हेलो गाइज, गुड आफ्टरनुन। आज म तपाईहरुलाई प्लास्टिक चाहिँ ढुङ्गाबाट बन्ने रहेछ भन्ने कुरा तपाईहरुलाई यहाँ देखाउन गइरहेको छु। एउटा ढुङ्गा चाहिँ पुरै प्लास्टिकको छ। यहाँ हेर्नु होला, यहाँ चाहिँ यो पानीको ट्याङ्की बनाउँदाखेरि यो काटेको यो काठ हो। जस्तै यहाँ हेर्नुहोस्, यो टल्केको जति पनि छ सबै प्लास्टिक हो। यो ढुङ्गा तपाईहरुलाई विश्वास नलागे यहाँ उकाएर पनि देखाइदिन्छु। ल हेर्नुहोस्, प्लास्टिक। ल हेर्नुहोस्, यसरी भाँचिन्छ। तपाईहरुलाई अझै धेरै देखाइदिनु। यहाँ चाहिँ लिची पनि रहेछ। यहाँ हेर्नुहोस्, यो चाहिँ पुरै प्लास्टिकको ढुङ्गा हो। सबै टल्किन्छ। यहाँ हेर्नुहोस्, यो सबै प्लास्टिकको ढुङ्गा हो। यसरी हेर्नुहोस् न, यसको पत्र निस्किन्छ सामान हुनु भने चाहिँ, तर मसँग चाहिँ अहिले सामान छैन। हेर्नुहोस्, यहाँ हेर्नुहोस् न, यो चाहिँ पुरा प्लास्टिक। धेरै छ, सबै प्लास्टिकको ढुङ्गा हो।